हेलो सबैलाई गुड मर्निङ है। यो चाहिँ मैले ब्लग स्टार्ट गरेको सानोबडे मन्दिर जान आँटेको थिएँ र मैले भन्दै थिएँ कि म चाहिँ आज यहाँनिर माइत घरमा छु र हाम्रो चाहिँ रामनवमीको 3 दिन पूजा हुन्छ र आज चाहिँ फर्स्ट डे। अनि हामी निस्के भाउजू है नाम्बा अगाडि बढ्दै बडा देखाएँ अनि यहाँ म र आमा भनेर मैले भन्दै थिएँ। आमा र म जाउँ भनेर हिँड्दै थिएँ। अन्त अब चाहिँ हामी गएको भनेर है जाँदै थिएँ अनि यहाँ भाउजूलाई पनि देखाएँ हो। अनि यता मैले मोटेलाई पनि मेरो भदेलाई पनि यता हेर न भिडियोमा हाई गरिदियो भनेर जिस्काउँदै थिएँ हो। अनि त्यहाँबाट हामी जाँदै गर्दा बाटोमा चाहिँ हामी पहिला सानोमा खेलेको जग्गा हो यो चाहिँ है। एकदमै राम्रो मजा आउँथ्यो साथीभाइसँग। त्यहाँबाट यो मन्दिर जाने बाटो भन्दै देखाउँदै थिएँ। त्यहाँबाट हामी मन्दिरको छेउछाउतिर आइपुगेँ। अनि मन्दिरको छेउछाउमा आइपुग्दाखेरि बाटो नयाँ बनाएको रहेछ। यताबाट पहिला झर्कै बाटो थियो अनि यो बाटो बनाएको रहेछ र यताबाट जान्छहरू भन्दै भाउजूले भन्नुहुँदै थियो मलाई हो। अनि हामी जाँदै थिएँ बात मार्दै जाँदै गएँ। त्यहाँनिर मटरहरू पनि फलिरहेको थियो बारीतिर। अन्त हामी त्यो बाटोमा हिँड्दै गयौँ। त्यहाँबाट बात मार्दै गयौँ। मेमेलाई पनि देखाएँ आउनुहरू भन्दै है उकालोमा गफ गर्दै जाँदै थिएँ। यता तलबाट काका भाउजू आउनुहुँदै थियो। त्यहाँबाट मन्दिरको छेउछाउतिर पुगेँ हामी। बडा र भाउजूले गेटमा धुपहरू बाल्नुभयो। त्यहाँबाट हामी पनि गएँ है। धेरै राम्रो बनाएको रहेछ मन्दिर चाहिँ। यहाँ दादा आउनुहुँदै थियो। यहाँ भाउजूको दादा हो हाम्रो। अनि त्यहाँबाट मन्दिर पुगेँ। मन्दिर पुगेर चाहिँ त्यहाँ चाहिँ टक्कै म त्यहाँनिर है भित्र बसेर चाहिँ अब देखाएँ। त्यसलाई चाहिँ भर्खर पूजा स्टार्ट हुँदै थियो। आप्पा बडाहरू हुनुहुन्थ्यो। अनि म भित्र बसेर सबै है त्यहाँनिर देखाउँदै थियो। प्रोफाइल आएछ हल्का डिस्टर्ब प्रोफाइलले गर्दैछ। अनि भित्र बसेर यहाँ भाउजू हो अनि देखाएँ सबैलाई। यहाँनिर हेर्नुहोस् होला हजुरहरूले पनि हेरेर है अब एकदम दर्शन मेरै भिडियोबाट गर्नुहोस्। यो हाम्रो सीधा लाइन 3 कन्या देवी मन्दिरको हो दर्शन हो। यहाँ आसिङले पूजा गर्नुहुँदै थियो। अनि मैले चारैतिर घुमाएँ। यहाँनिर अर्को यता भाइहरूले है सानो भाइहरूले अब पूजाको लागि त्यहाँ मिलाउनु हुँदै थियो। यहाँनिर दादा यस भनेर भने। अनि यहाँनिर भाइ ऊ चाहिँ एकदम हाम्रो आजको है पण्डित बाजे भनौँ न। यहाँ दादाले फुलको माला मिलाउनु हुँदै थियो। अनि त्यसरी फेरि घुमाएँ सर र देखाएँ। त्यहाँबाट सबै है घुमाएर अब पूजाहरू गरेको यस्तोहरू सबै देखाएँ। त्यसलाई चाहिँ झन्डाहरू लिएर आएको नानीहरूले। अनि त्यहाँबाट हामी बसिए टिकाहरू लगाउनु भन्नुभयो आमा। हामीहरूले अब टिकाहरू लगाएँ सबैले। त्यहाँनिर अब चाहिँ डोली घुमाउने भनेर भन्यो। अनि डोली घुमाउनुको लागि त्यहाँनिर रेडी हुँदै थियो। अनि भयो भदैनी र मेरो हामी साथी है साथीले बोकेको थियो। यता अन्त सबैले फुल चामलहरू लिनुहरू भनेर हातमा लिँदै थियौँ। हामीले पनि सबैजना यताउति गर्नुहुँदै थियो। आमाले मलाई दिनुहुन्थ्यो चामल फुल। अनि मैले मेरो भदैलाई पनि दिएँ। अब चाहिँ पूजा गर्नु यहाँनिर हाल्नुहरू भन्दै भन्नुभयो हामीलाई। अनि हामीले गएर डोलीमा पूजाहरू गरेँ सबै गरेर अनि पूजाहरू सबैजनाले भएर है गऱ्यो। अनि अब डोली घुमाउनु लान्छहरू भन्नुहुँदै थियो। पूजाहरू गर्दै थियो। त्यहाँनिर कसैले फुल हाल्दै थियो। अब चाहिँ निकालेको अनि जाउँ भन्यो। हामी सबैजनाले जाउँ भन्दै भन्यो है। अनि हामी सबैजना निस्केर गयौँ। यहाँनिर बाजेले शङ्ख बोक्दै थियो। अङ्कलले यहाँनिर डोली निकालेको भाउजूले घन्टी बजाएको मैले यहाँनिर डोली निकालेको फोटोहरू है एकछिन खिचेँ। बहिनीले खिच्यो। अनि ल हामी पनि जाउँ भने चप्पल लाउनु अरे भन्यो। अन्त हामी चप्पल पेरेर है त्यहाँबाट गएको निस्केको। हामी पनि भाउजू आमा हामीले धुप दिँदै थियो। त्यहाँबाट हामी गएँ जाँदै थिएँ। त्यहाँ त्यो माथि रोड निकाल्ने भनेर चाहिँ भन्दै थियो। अन्त घुम्दै हिँड्दै जय माता दी भन्दै जाँदै थिएँ। हामीले सबैले भन्नुहोस् है जय माता दी भनेर। त्यहाँ रोड निस्क्यो। रोडमा निस्केर हामी त्यहाँनिर भाउजूले चाहिँ नानीलाई बोलाउँदै थियो। ल अब रोडमा निस्केर चाहिँ पानी ल्याउँदैछ भन्दै थियो हो। त्यहाँनिर अब उकालो निस्केर चाहिँ अलिक गरम भएर थाकेको थियो नि त हामी सबैजना। त्यहाँबाट उकालो पानी ल्याउँदैछ नि दादाले जिस्काउँदै थियो भाइलाई। अनि यहाँ दिदीले भाइ भन्दै थियो। आन्टी बिचरा गलेर चालाक्कै हुनुभयो उकालोमा पुरा गरम भएर। अनि त्यहाँबाट हामी फेरि हिँड्यो रोडमा एकछिन घुमायो। अन्त घुमाउनु
परसम्म लग्यो अलिकति अब हाम्रो गाउँदेखिको अलिकति परसम्म लगेर त्यहाँबाट चाहिँ गेट चाहिँ यताबाट बनाएको थियो नि त मेन गेट चाहिँ माथि अब मन्दिर चाहिँ त्यहाँबाट भाउजूहरू सबैजना उता परसम्म घुमेर म चाहिँ गइनँ अलिकति गरम भएर गलेर सकिनँ त्यहाँबाट हामी फेरि ओह्रालो मन्दिरको तर्फ झऱ्यो त्यहाँ मैले पनि चाहिँ मातादी भन्दै देखाउँदै थिएँ है अनि त्यहाँबाट चाहिँ फेरि मन्दिरको उकालो अब डोली लिएर आइसकिसकेको थियो हामी चाहिँ सबसे लास्ट थियो अब हिँड्न नसकेर त्यहाँ बहिनीहरू गलेर बिचरा डोली बोकेर उनीहरू स्यालक्कै भइरहेको थियो त्यहाँबाट शिल्पा होइन साथी ऊ पनि एउटा भित्र बसेर त्यहाँ पूजाहरू गर्नु भने त्यहाँ भाउजूलाई पूजाहरू गर्नु म गर्दैछु भिडियो गर्दिनँ भनेर भनेको थियो भाउजूले बिचरा भिडियो रेडी छ भन्दै थियो त्यति बेला मलाई भनेको थियो त्यहाँबाट पूजाहरू गरेँ हामीले अन्त पूजाहरू गरिसकेर त्यहाँबाट यतातिर पूजाहरू स्टार्ट हुँदै थियो यता अर्को पूजा है बाजेले गर्नु थियो यता हासेङले गर्नुहुँदै थियो धेरै राम्रो अब एकदमै राम्रोसँगले पूजाहरू गर्नु थियो भक्तजनहरू आउनुभएको थियो उहाँले पनि पूजाहरू गर्नुहुँदै थियो अब यता हासेङले अब होइन थानमा देवी थानमा हासेङले गर्नुहुँदै थियो पूजाहरू गरेर हासेङले एकदम पुरा है सबैतिर यसरी गरेर हामीहरू चाहिँ सबै यसरी बसिरहेको थिएँ होइन म चाहिँ सबैलाई भिडियोहरू खिच्दै बसिरहेको थिएँ सबैले हेरिदिने र अब पार्ट 2को लागि वेटिङ गर्नुहोस्।